को यात्रा हानेको नुवाकोट उतै हो के दाइ धेरै नि टावर के त्यो टावर हो कि त्यो स्कुल हो कि रहेन ए ओ माथिको होइन टावर उतै स्कुल छ नि त्यो इनार हो कि त यतापट्टिको बाघ भालु पनि छन् कि मन्दिर रहेछ स्कुल रहेछ यस्तो रहेछ नुवाकोट माथिहरू देखिन्छ होला है पाण्डे ब्लग्समा तपाईँहरूलाई स्वागत छ आज हामी छौँ नुवाकोट डाँडामा यो नुवाकोटको मन्दिर र यो नुवाकोटको पोखरी अहिले त सुकिसकेको छ होइन सुकेर यस्तो भएछ कहिले आउनुपर्छ यहाँ पोखरी देख्नलाई पोखरी देख्न त कहिले भन्ने अब पानीको मुहान छैन अब बर्खायाममा पोखरी भरिन्छ होला सायद अब हाम्रो यात्रा भनेको भ्यू टावरतिर होइन जसलाई बुटोल भ्यू टावर पनि भनिन्छ त्यहाँबाट के देख्न पाइन्छ नि त्यहाँबाट हाम्रो रमणीय सहर बुटोलको दृश्य अवलोकन गर्न पाइन्छ होइन जसबाट हामीले विभिन्न ठाउँहरू अन्दाज गर्न सकिन्छ बुटोलका हिस्टोरिकल प्लेसेस जस्तै जितगढी किल्ला देख्न सकिन्छ अरू फुलबारी फुलबारी त भइहाल्यो तपाईँहरूलाई तिनौ पुल सबै अवलोकन गर्न सकिन्छ जबसम्म हाम्रो आँखाले भ्याउँछ होइन भनाइमा सुन्नमा आएको छ सुनौरी पनि देखिन्छ अरे बा तर आज देखिन्छ देखिँदैन मौसमले कस्तो साथ दिन्छ दिन्छ त्यस अनुसार हामीले तपाईँलाई देख्यो भने देखाउनुहुन्छ यहाँबाट कति टाइम लाग्छ यहाँबाट हामी 5 मिनटको वाकमा पुगिन्छ 5 मिनट वाक होइन ल पहिला डाँडाबाट आम्मा यो कहाँसम्म देखिन्छ मडिग्रामसम्म पहिला त नौतुना बजारसम्म देखिन्थ्यो भन्थ्यो अरे पहिला हो है अहिले चाहिँ तपाईँको भैरवसम्म भेट्छ होला मौसम क्लियर ठ्याक्क भयो भने ठ्याक्क भयो भने त्यही त नि अब यतै छ यही पहिला त घरहरू थिएन नि त पहिला चौडा त्यही हो पहिला घरहरू पातलो हुँदाखेरि हजुर नौतुना बजारमा बत्ती झलल बोलेको देखिन्थ्यो अरे पहिला फ्याक्ट्रीहरू भयो कल कारखाना धुलो यताउति त्यही त हो धुवाँ खतरा देखिँदो रहेछ तँलाई है तिनवटा पुल अनि पानी पऱ्यो त होइन महिनाभर कहाँ हामी चाहिँ यो भ्यू टावर झर्नलाई यस्तो खालको एउटा अब यही हो भ्यू टावर नुवाकोट डाँडाको भ्यू टावर यत्र डाँडा काटेर जाने हो राम्रो होइन यहाँबाट दोकान कति अरे 5 किलोमिटर छ है बाटो चाहिँ यहीँसम्म आउँदो रहेछ बाइकहरू स्कुटीहरू त आउँछ जिप कार त आउनु होला यहाँ त आउँछ होटलहरू रेस्टुरेन्टहरू यहाँ स्विमिङ पुल बन्न गइरहेको थियो तर
केही अवरोध कारण बन्द भएको छ यो बर्खा चाहिँ भन्छ अरे कि स्विमिङ पुल नि के गिरो यस्तो कस्तो मजाको म्युजिक दियो नुवाकोटको भैरस्थान मन्दिर भैरस्थान मन्दिर पहिला उता भन्नुहुन्छ पहिला यता थियो अरे अनि यो जितगढी किल्लाबाट गुफाको बाटो हिँडेर यहाँ आइन्छ भन्ने सुन्थेँ कहाँनिर हेरौँ भने आफै देखिन्न क्या के छ थके लाग्यो थकेलाको अवस्था नुवाकोट भैरस्थान मन्दिर यहीँबाट दर्शन गरौँ है गाइस डाँडाबाट यो चाहिँ पुरै पाल्पा होइन यहाँबाट 5 किलोमिटर छ है दोभानलाई होइन ढुङ्गा खाने कहाँ छ ए टिप्पर त नेपालकै जस्तो पनि जान्छ बाटो हुनु पऱ्यो कि बाटो भएन भने पनि बनाएर हिँडिदिन्छ ए त्यही बाइकको त्यसको तेल छैन कि त्यसको ए नुवाकोटको चाहिँ स्कुल कति 5 क्लाससम्म हो प्राइमेरी भन्छ प्राथमिक पाल्पा चिसो हावा लाग्ने होइन जाने उहाँ हो बुटल बजार टावर भएको उता हो अझै जाने कता यही तेर्छ हुँदै जाने यो मिल्ला नि जाऊँ न हामी जाने भनेको त उता होइन र उताको डाँडोमा ल हामी हिँड्नुको माथिपट्टि एउटा नयाँ पार्क बन्दै रहेछ त्यहाँ बाटो यस्तो बनाउँदैछ अझै हाइट के त नाम केही पनि लेखेको छैन बब्बा फेरि भएन भएन हट भयो यो अन्त तरिका यो अन्त तरिका यहीँ यो पार्क बन्न लाग्यो यहाँ आराम गर्नुपर्छ एकछिन बसेर बाटो चाहिँ यस्तो राम्रो छ बन्दै छ हामी आउने बेला चाहिँ दुइटा डाँडा पार गरियो होइन जाने बेला चाहिँ 6 किलोमिटर बाटै मोटर बाटै बाटो मोटर बाटो बनाउनु तयार छ है गिट्टीहरू बिछेर
आगो लागेर हैन यस्तो भयो बाटो पनि घरि यता घुमेछ घरि उता घुमेछ बाइक रहेछ यहाँ म त नराखेर जान्छु कि बदल बोक्री गरेर छोड्दिने यहाँ जोडी ढुकुरहरू होला यहाँ वाइट देखियो फेरि यहाँबाट नि बुटोलै देखियो यस्तो राम्रो सरक्कको देखियो बुटल बजार खोल्सो बजार त्यो ओल्ड दरबार भएको त उहाँ माथि होला कि उहाँ रुखहरू छन् नि हो त्यतातिर हो कि टाढै छ पुरानो घरहरू भन्यो टाढै हो त कति धेरै हुन् कि डाँडा है बब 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 चिप्लिन्छ मेरो भने 25 किलो बोकेर ढुक्कै ब्रिटिस भएर ब्रिटिस हुन्छ हुनभन्दा नहुने ठिक यति हिँडेकै यहाँ तपाईँ लाएर यस्तो ए यो यो कुन ठाउँ हो बेलबास नयाँ गाउँ तामनगर हो एरिया हो आमा यहाँबाट हेर्दा त हाइट सिधै यहाँ त एकदम केयर गरेर चलाउनु पर्छ बाइक स्कुटीहरू गाडीहरू होइन खतरा देखिँदो रहेछ यहाँबाट त भ्यू भिडियोमा राम्रो देखिएन कि तर रियल आँखाले भन्दाखेरि भिडियोमा अलिकति चाहिँ उयो देखेन कि अलिकति सानो चिज झन् सानो देखियो वाइड एङ्गल बनाएको वाइड एङ्गलमा त झन् ऊ हुन्छ कि अनि त्यो तिनो पुल होइन तिनो पुल त्यहाँ यो गोल्पा यो डाँडा होइन योबाट डाँडा हुँदै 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 त्यो डाँडाबाट गएको यस्तो हबाट अब यहाँबाट गयो फेरि यति घुमे सिधै यहाँबाट गइदिँदो हुन्थ्यो नि यहाँबाट बुटलको भ्यू चाहिँ बबाल आउँदो रहेछ तर हाइट यो गोलपार्क यस्तो खप्पड भएर बाटो कहाँ होइन 15 मिनटको कहाँ हुन्छ यस्तो रहेछ कि ठाउँ यहाँनिर यो बाटो भयो होइन यहाँबाट यस्तो छ पहिरो गएको होला कि है यस्तो बनाएर यस्तै बनाउनु होला कि यहाँ पनि ए आँ गर्थ्यो अरे यताबाट यहाँको छेउबाट यसो कहिले कहिले दुइटा भयो गाडी भयो भने त जान्छ है साइड दिँदैन गाडी यस्तो छ यार माउन्ट क्लाइम गर्ने हो कि त्यहाँनिर टेकी टेकी ट्याक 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 धेरै देख्दै ए म त के क्लाइम गर्ने हो कि भनेको गर्मीमा उभर्ने बर्खा केराको रुखहरू लाएछन् पाहुना लिएर त कति धेरै हो कि केरा फेरि हेर न है म उहाँ उहाँसम्म छ है बाबा के देखियो यस्तो केराको रुख देखियो
नमस्ते म भागी नेपाली तपाईहरुलाई खाता त खबरमा स्वागत छ हामीहरु यहाँ केराको घरीमा आएको छौ यो विशेष प्रकारको केरा हो तपाईहरुले हेर्न सक्नुहुन्छ यो नेपालको कुनै पनि भागमा नभएर सिर्फ बुटोल स्थित नुवाकोट जाने रोडको पहिरोग्रस्त क्षेत्रमा रहेको थियो तर भागी नै हरि भाइहरु है यहाँ हेर्नु एकटु खस्ला जस्तो है त्यो ढुङ्गो माथि हैन त्यो त उम्रेको ढुङ्गो माथि हैन र हैट के देख्न पाइन्छ यस्तो बाटो त यो वान छ नि कुन यो बाटो के यति गाडीको त कति कति ए वान हो रे ए2 यो ए2 यो रुख छ झन् ए9 छ यार ए9 नभने ए13 मा अब भो त्यहाँ भो म त त्यहाँ त गइनँ थकै लाग्छ ढुङ्गो खस्छ भने हिँड्दै हिँड्दै यहाँ थकै लागिसक्यो मैला डर लाग्यो यस्तो बाट अहिले कति बजेको अवस्था छ कति मिनट गएर कति बजे हाँ अहिले बेलुकाको पाँच बजेर 34 मिनट गएको बाह्र बजे हिँडेको ए वा मन्दिर देखिँदो रहेछ नि यहाँबाट ओ वहाँनिर है मन्दिर चाहिँ देखिन्छ यहाँबाट ए मन्दिर यत्रो हिँडेर आइयो त्यहाँबाट यत्रो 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 हुँदै यहाँ सुनायो यहाँबाट अब कति टाढा देखिन्छ जति जति नजिक आइन्छ त्यति त्यति घरहरू ठुला ठुला देखिन्छ होला हाइट तिनौ पुल यो तिनौ पुल यो चाहिँ तिनौ पुल अनि एउटा साइडमा भएको मजुवा पुल खतरा देखिँदो रहेछ कि तर है उतातिर अलिकति छेक्दो रहेछ उता शङ्करनगरतिर होइन मडिग्राम गल्ली गल्ली छुट्याइदिएछ छुट्याइदिए होइन अमाइलो डर लाग्यो यस्तो राम्रो यहाँ हेर न कस्तो हुन्छ त्यहाँ रियलमा चाहिँ कस्तो राम्रो देखेँ हो घाम लाग्यो होइन घरहरू पुरा टल्किरहेको यहाँबाट हेर्ने नि खोइ के टल्किने यस्तो तल हाम्रो घर ढुङ्गो हेर्नु देख्नुहुन्छ तर घरै छुट्याउँछ छुट्याइन्छ घर देखिरहेको छ तिनो पुल देखियो कि अरूभन्दा नि तिनो पुल अझै कट्टे छैन त अग्निबाट हिँडेको हिँडेको ओहो केरा हेर त के अरे यहाँ पनि रहेछ अनि उसमा चाहिँ अहिले जङ्गलको बाटो हिँडेको मोटर बाटो बाटो छोडेर होइन भेटिने देखाउने छौँ तर एनाकोन्डा होइन यहाँ मुसो आयो भने दौड्ने छौँ फेरि मुसोसँग पनि डर लाग्छ मलाई त हुन्छ नि कक्रोसँग पनि डराउनु हुन्छ नि हुन्छ नि होइन हामी क्लासमा थियौँ कि प्लस टू पढ्दा केटीहरू कक्रोसँग डराउनु के बाटो यस्तो के कुरा हो तल
बाग आउने गरी कि छ भनेको सुन्नु है ह बोर्डले यतै बाग अनि दुई सते के आउला बर्दी आउला बर्दी आ त बाटोमा हो के आको त्यही भएर त हामी जंगलमा गएनौ नि ए चरा ए खतरो चरा रहेछ यार त लास्ट मोटर बाटोमा आइयो तर यत्रो हिँड्न परेन नि त छिटो आइयो ल यस्तो भएछ यो त बेलवास होला होइन सालडेन्टीसम्म देखिन्छ होला ढुङ्गा देखे पहिला बाटो चाहिँ एकदम खतम थियो पहिला गाउँतिर ट्रेक्टर हिँड्ने बाटो थियो पहिला